विकासको गतिलाई तीव्रता दिने प्रधानमन्त्री ओलीको प्रतिबद्धता, योजनाबद्ध विकासका लागि जनशक्ति प्रक्षेपण आवश्यक रहेको भनाई। संघीय संसदको शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गतको उपसमितिले राष्ट्रिय चिकित्सा शिक्षा विधेयकमाथिको दफावार छलफल सक्यो। डाक्टर केसीसँग भएका सहमति कार्यान्वयन गर्न सरकारलाई सांसदहरूको आग्रह। अवैध तरिकाले अमेरिका प्रवेश गर्न खोज्नेलाई स्वदेश फिर्ता गर्ने मेक्सिको सरकारको घोषणा। र सङ्कटालाई पराजित गर्दै आर्मी शहीद स्मारक ए डिभिजन लिगको शीर्ष स्थानमा उक्लियो। 3 स्टार र एनआरटी बीच प्रतिस्पर्धा जारी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले विकासको गतिलाई तीव्र रूपमा अघि बढाउने बताउनु भएको छ। सरकारले गठन गरेको जनशक्ति प्रक्षेपण कार्यदलको बैठकलाई सिंहदरबारमा आज सम्बोधन गर्दै उहाँले विकासलाई कसरी बढाउनु पर्छ भन्नेमा सरकार जानकार रहेको दावी गर्नुभयो। प्रधानमन्त्रीको भनाइ उद्धृत गर्दै प्रधानमन्त्री कार्यालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ, विकासलाई द्रुत गतिमा कसरी बढाउनु पर्छ भन्ने यो सरकारलाई जानकार छ। छोटो समयमा कसरी छिटो विकास हुन्छ भन्ने कुरा हामी जनतालाई विश्वास हुने गरी देखाउँछौँ। योजनाबद्ध विकासका लागि जनशक्ति प्रक्षेपण आवश्यक रहेको बताउँदै प्रधानमन्त्री ओलीले विषयको गम्भीर्यतालाई बुझेर अनुसन्धानमूलक र गहन अध्ययनका लागि काम गर्न कार्यदलका सदस्यलाई निर्देशन दिनुभयो। उहाँले भन्नुभयो, देशलाई हामी समृद्ध बनाउन चाहन्छौँ, त्यसका लागि हामीलाई हरेक क्षेत्रमा कति जनशक्ति आवश्यक पर्छ भन्ने थाहा हुनुपर्छ। कार्यदलले ल्याएको प्रतिवेदनले मुलुकमा वर्षौंसम्मका लागि जनशक्तिको आपूर्तिलाई मार्गदर्शन गर्नुपर्छ। कार्यदलको प्रतिवेदनका आधारमा राष्ट्रिय योजना आयोग तथा मन्त्रालयहरूले पनि योजना बनाउने भएकोले यसलाई त्रुटिरहित बनाउन प्रधानमन्त्रीले निर्देशन दिनुभएको छ। विभिन्न क्षेत्रमा के कति जनशक्ति आवश्यक पर्छ त्यसलाई तथ्यगत रूपमा अध्ययन गर्न सरकारले गत असोज 28 गते डाक्टर रुद्र सुवालको संयोजकत्वमा 7 सदस्यीय समिति गठन गरेको थियो। 4 महिनाको म्याद पाएको सो कार्यदलको निर्देशक समिति भने शिक्षा मन्त्रीको संयोजकत्वमा गठन गरिएको छ। संघीय संसदको शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गतको उपसमितिले आज राष्ट्रिय चिकित्सा शिक्षा विधेयकमाथिको दफावार छलफल सकेको छ। संशोधनकर्ता सांसदहरूसँग 2 दिन लगाएर विधेयकमाथि छलफल गरिएको उपसमितिका संयोजक भैरव बहादुर सिंहले जानकारी दिनुभयो। दफावार छलफलका क्रममा बोल्ने सांसदहरूले सरकार र डाक्टर गोविन्द केसीबीच भएको सहमति कार्यान्वयन गर्न सरकारलाई आग्रह गरेका छन्। सो विधेयकमाथि सामूहिक र छुटाछुटी गरी 22 वटा संशोधन दर्ता भएको थियो। हिजो प्रस्तावना र दफा 16 सम्म छलफल भएकोमा आज सबै दफाको छलफल सकिएको हो। बाँकी सरकारवालासँग छलफल गरी प्रतिवेदन बुझाउने सिंहले बताउनुभयो। उपसमितिले प्रतिवेदन बुझाएपछि समितिले विधेयक संसदमा दर्ता गर्नेछ। संसदको हिउँदे अधिवेशनको पहिलो बैठकमा चिकित्सा शिक्षा विधेयक पेश गर्ने गरी काम सक्ने समितिले जनाएको छ। प्रतिनिधि सभाको नियमावली 2075 को नियम 182 अनुसार समिति अन्तर्गत चिकित्सा शिक्षा विधेयकमाथि दफावार छलफल गरी समितिमा प्रतिवेदन पेश गर्न उपसमिति गठन भएको हो। केन्द्रीय सदस्यको कार्यविभाजन गर्ने विषयमा छलफल गर्न बोलाइएको सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक स्थगित भएको छ। अस्ति शनिबार बसेको बैठकले नै नेताहरूको कार्यविभाजन गर्ने भनिए पनि थप छलफल आवश्यक रहेको भन्दै आजका लागि सारिएको थियो। केन्द्रीय सदस्यको कार्यविभाजनको विषयमा आज पनि नेताहरूबीच सहमति जुट्ने सम्भावना कम भएपछि बैठक स्थगित भएको प्रधानमन्त्री समेत रहेका नेकपाका अध्यक्ष केपी शर्मा ओलीको सचिवालयले जनाएको छ। केन्द्रीय सदस्यको कार्यविभाजनपछि मात्रै जनवर्गीय संगठनको एकीकरण प्रक्रियाको विषयमा प्रवेश गर्ने नेकपाले जनाएको छ। पार्टी एकता भएको 6 महिना बितिसक्दा पनि जिम्मेवारी नदिएको भन्दै तल्लो तहका नेताहरूले नेतृत्वप्रति असन्तुष्टि जनाउँदै आएका छन्। पार्टीले गर्ने सबै निर्णय सचिवालय बैठकबाट मात्र हुने गरेको भन्दै तल्लो तहका नेता कार्यकर्ताले नेतृत्वको कार्यशैलीप्रति प्रश्न उठाएका हुन्। जिम्मेवारी बाँडफाँडको प्रस्ताव समेत स्थायी समितिले अनुमोदन गर्नुपर्ने केही नेताको माग रहेको छ। जाडो महिना लागेसँगै बालबालिका र वृद्धवृद्धामा निमोनियाको जोखिम बढेको चिकित्सकहरूले बताएका छन्। विकासोन्मुख मुलुकमा 5 वर्ष मुनिका बालबालिकाको मृत्युको प्रमुख कारणमध्ये निमोनिया उच्च स्थानमा रहेको बताइन्छ। निमोनिया विशेष गरी फोक्सोको संक्रमण हो, जसले विशेष गरी 5 वर्षसम्मका बालबालिका तथा 65 वर्ष माथिका वृद्धवृद्धालाई सताउने गर्छ। जाडो महिनामा चिसोका कारण निमोनियाका बिरामी बढ्ने भए पनि त्यसका अन्य थुप्रै कारणहरू रहेका छन्। प्रदूषण, गरिबी, न्यून आर्थिक अवस्था एवं पोषणयुक्त आहारको कमीका कारण पनि निमोनियाको जटिलता बढ्दै गएको त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालका प्रमुख छाती रोग विशेषज्ञ डाक्टर सन्तकुमार दासले बताउनुभयो।
कञ्चनपुर बलात्कार काण्डमा संलग्नलाई कारबाहीको माग गर्दै बाँकेका अधिकारी कर्मीहरूले आज जिल्ला प्रशासन कार्यालयमा धरना दिएका छन्। हत्यामा संलग्न व्यक्तिहरूको पहिचानमा सरकार चुकेको भन्दै उनीहरूले मध्याह 12 बजेदेखि 1 घण्टा धरना दिएका हुन्। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको सन्दर्भ पारेर 13 वर्षीय बालिकाको हत्यारालाई कारबाहीको माग गर्दै अधिकार कर्मीहरू जिल्ला प्रशासन पुगेका थिए। महिला मानव अधिकार रक्षक सञ्जाल बाँकेकी अध्यक्ष अछेरी पोखरेलले सरकारले नै बालिकाको हत्यारालाई जोगाउन खोजेको आरोप लगाउनुभयो। धरनापछि महिला अधिकार कर्मीहरूले जिल्ला प्रशासन कार्यालय मार्फत सरकारलाई ज्ञापन पत्र बुझाएका छन्। प्रदेश 3 को प्रदेशसभा बैठक 49 दिनपछि आज बसेको छ। बिजनेसविहीन भएपछि अर्को सूचना नभएसम्मका लागि भन्दै स्थगित बैठकमा आज विभिन्न 5वटा विधेयक दफावार छलफलपछि सदनमा प्रस्तुत भएका छन्। प्रदेश कार्य सञ्चालन कोषको व्यवस्था गर्न बनेको विधेयक, प्रदेश संस्था दर्ता सम्बन्धमा कानुन व्यवस्था गर्न बनेको विधेयक, प्रदेश सञ्चार माध्यम व्यवस्थापन सम्बन्धी विधेयक, प्रदेशमा खेलकुद विकास गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र प्रदेश प्राविधिक शिक्षा परिषद स्थापना र सञ्चालन गर्न बनेको विधेयक दफावार पछिको प्रतिवेदन सहित पेश भएको प्रदेश सभा सचिवालयले जनाएको छ। अर्को बैठक भोलिका लागि बोलाइएको छ। सुनसरीको इटहरी उपमहानगरपालिका सत्रमा कृषि तथा वन विज्ञानमा स्नातकदेखि स्नाकोत्तर तहसम्मको अध्ययन तथा अनुसन्धानका लागि अन्तिम तयारी भएको छ। क्याम्पस सञ्चालनका लागि इटहरी स्थित जीविका कृषि सहकारी संस्थाले व्यवस्थापन गरिरहेको छ। नेपाल सरकारको शैक्षिक नीति अनुसार यसै शैक्षिक सत्रदेखि अध्ययन अध्यापन गर्ने उद्देश्यसहित सम्पूर्ण तयारी समेत पूरा गरिसकिएको सहकारीले जनाएको छ। कृषि विषयमा एमएससी, एजी तथा पशु विज्ञान र वन विज्ञानमा स्नातक तथा स्नाकोत्तर तहसम्मको अध्ययन गराउने तयारी गरेको सहकारीका अध्यक्ष रामचन्द्र अधिकारीले बताउनुभयो। आधुनिक कृषि फार्म सञ्चालन, कृषि अनुसन्धान केन्द्रको स्थापना र कृषि सङ्ग्रहालयका लागि जीविका कृषि सहकारी संस्थाले रामधुनी नगरपालिका 6 इचोलमा संस्थाको नाममा 8 बिघा जमिन खरिद गरेको छ। योजनालाई सफल बनाउन संस्थाकै जग्गासँग जोडिएको थप 8 बिघा जग्गा भाडामा लिएको अधिकारीले जानकारी दिनुभयो। कृषि तथा वन विज्ञान क्याम्पस स्थापनाका लागि संस्थाले हालसम्ममा 49 जना शेर सदस्यहरूको साझेदारीमा करिब 6 करोड लगानी गरिसकेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। मेक्सिकोले करिब 500 जना आप्रवासीलाई उनीहरूकै मुलुक पठाउने घोषणा गरेको छ। आफ्नो सीमा क्षेत्रको प्रयोग गर्दै अमेरिका प्रवेश गर्न खोज्ने तथा उक्साउनेलाई सीमा क्षेत्रबाटै उनीहरूकै देशमा फर्काइने मेक्सिकोले जनाएको छ। दुई देश बीच सीमामा रहेको तार जाली नागेर अमेरिका प्रवेश गर्न खोज्ने आप्रवासीका कारण सीमा क्षेत्र हिंसात्मक तथा अवैध गतिविधि बढेको भन्दै त्यसलाई नियन्त्रण गर्नका लागि मेक्सिको सरकारले यस्तो निर्णय गरेको बीबीसीले उल्लेख गरेको छ। सीमा क्षेत्रमा सयौं आप्रवासीलाई रोक्न सीमा खटिएका सेनाले अश्रु ग्यास प्रहार गरेको र त्यसका कारण तनाव छ। आप्रवासी सम्बन्धमा अमेरिकाले लिएको नीतिले पछिल्लो समय आप्रवासीका अवैध गतिविधि भने बढ्दै गएका छन्। अफगानिस्तानको पश्चिमी प्रान्त फराहामा तालिबानले राखेको एम्बुसमा परि 22 जना सैनिकको मृत्यु भएको छ। घटनापछि पछिल्लो समय अफगानिस्तान सुरक्षा बलमाथि सुरक्षा चुनौती बढेको अधिकारीहरूले बताएका छन्। तालिबानी लडाकुको राम्रो पकड रहेको इरानसँग सीमा जोडिएको फराहा प्रान्तको लस ए जाभिन जिल्लाका गाउँहरूमा तालिबान लडाकुले आफ्नो पकड जमाएको बीबीसीले उल्लेख गरेको छ। धेरैजसो गाउँ उनीहरूको नियन्त्रणमा रहेको छ। प्रहरी प्रवक्ता मेहबुल्ला मोहेबले घटनाको पुष्टि गरे पनि विवरण भने खुलाइएको छैन। घटनामा परि मृत्यु भएका 22 जनाको शव अस्पतालमा रहेको प्रान्तीय अस्पतालका प्रवक्तालाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। यता तालिबानका प्रवक्ता कारी युसुफ अहमदीले सेनाका वरिष्ठ कमान्डरसहित 25 जना सैनिकको मृत्यु भएको दावी गरेका छन्। अहमदीले ठूलो सङ्ख्यामा हतियार र 4वटा सवारी साधन नियन्त्रणमा लिएको समेत दावी गरेका छन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले नेपाल क्रिकेट सङ्घ क्यानमाथि लगाएको प्रतिबन्ध फुकुवाका लागि आफू सकारात्मक रहेको जनाएको छ। अधिकांश विवादित विषयमा सहमति कायम भइसके पनि आईसीसीको प्रक्रिया लम्बिँदै गएपछि क्यानमाथिको निलम्बन फुकुवाका विषयमा उसले निर्णय गर्न सकेको छैन। आईसीसीका प्रमुख कार्यकारी निर्देशक डेभिड रिचर्डसनले प्रतिबन्ध फुकुवाका विषयमा आफूहरू गम्भीर रहेको जनाएका छन्। पाकिस्तानमा सम्पन्न एसीसीको एजीएम बैठकमा क्रममा क्यानका महासचिव अशोकनाथ पाकुरेलसँग छलफल गर्दै रिचर्डसनले नेपालको विषयमा निर्णय गर्न आफूहरू
पक्षहरू आतुर रहेको बताएका थिए। त्यसका लागि आइसिसीका प्रतिनिधिलाई नेपाल पठाएर बाँकी विषयमा सहमति गराउने रिचर्डसनले बताएको प्याकुरेलको भनाइ छ। नेपाली क्रिकेटमा देखिएका मुख्य विवाद समाधान भइसकेकाले क्रिकेट बोर्डलाई यही अवस्थामा राखिरहन नहुनेमा एसिसीका सदस्य मुलुकले आइसिसीको ध्यानाकर्षण गराएका थिए। छलफलका क्रममा एसिसी बोर्ड कमिटीले नेपाल आइसिसीको निलम्बनमा रहे पनि हफुरको पूर्णकालीन सदस्य रहेको भन्दै ऊ माथिको निलम्बन फुकुवाका लागि संयुक्त पहल गर्ने प्रतिबद्धता समेत जनाएको प्याकुरेलको भनाइ छ। सिएमसी सङ्कटा क्लब विरुद्ध गोलको वर्षा गर्दै नेपाली सेनाको त्रिभुवन आर्मी क्लब पल्सर र शहीद स्मारक ए डिभिजन लिगको शीर्ष स्थानमा उक्लिएको छ। ललितपुरको सातदबाट स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा आर्मीले सङ्कटालाई 5-1 को फराकिलो अन्तरमा हरायो। आर्मीको जितमा टेकबहादुर बुढाथोकीले 2 गोल गरे। यस्तै भरत खवास, सन्तोष तामाङ र दिनेश हेन्जनले 1-1 गोल गरे। सङ्कटाका विदेशी खेलाडी म्याक्सवेल एलोनको नाममा 1 गोल रह्यो। लिगमा तेस्रो जित दर्ता गरेको आर्मीको 10 अङ्क भएको छ। प्रतियोगितामा अहिले न्युरोड टिम एनआरटी र रुसलान 3 स्टार तथा नेपाल पुलिस र च्यासल युथ क्लब बीच खेल भइरहेको छ। पहिलो हाफ जारी रहँदा दुवै पक्षबाट गोल हुन सकेको छैन। अहिले जारी खेलको नतिजाले लिगको अङ्क तालिकामा प्रभाव नपार्ने भएकाले आर्मीको शीर्ष स्थान कम्तीमा 24 घण्टासम्म टिक्नेछ। इङ्ग्लिस प्रिमियर लिग फुटबलको जारी सिजन आर्सेनलले 8औं जित दर्ता गरेको छ। गैरती भएको खेलमा बर्नमाउथलाई 2-1 ले हराउँदै आर्सेनल 27 अङ्कमा 5औं स्थानमा कायम छ। 13 खेलको समाप्तिमा 8 खेलमा जित निकालेको आर्सेनलले 3 खेलमा बराबरी र 2 मा हार बेहोरेको छ। चौथो स्थानको चेल्सीसँगको दूरी 1 अङ्कमा छुट्याउने क्रममा आर्सेनलले 30औं मिनेटमा उपहार गोल मार्फत अग्रता बनाएको थियो। पहिलो हाफको अन्तिम मिनेटमा बर्नमाउथले बराबरी गोल गरेपछि दबावमा आएको आर्सेनलका लागि 67औं मिनेटमा पेरिक एम्रिक आबुमियाङले निर्णायक गोल गरेका थिए। अर्को खेलमा हर्सफिल्ड टाउनले ओल्भर ह्याम्पटनलाई 2-0 ले पराजित गरे। दोस्रो जित निकाल्दै हर्सफिल्ड तालिकामा 6 स्थान सुधार्दै 14औं स्थानमा उक्लिएको छ। उसको जितमा आरोन मोएले 6औं र 67औं मिनेटमा गोल गरेका थिए। उता स्पेनिस लालिगा फुटबलका पछिल्ला खेलमा सेभिया, जिरोना र भियारियल विजयी भएका छन्। सेभियाले रियल बल्लाडोलिडलाई 1-0 ले हराउँदा स्पानियल जिरोनासँग 2-3-1 ले स्तब्ध भयो। गैराती नै भियारियलले रियल बेटिसलाई 2-1 ले पराजित गर्यो। एथलेटिको बिल्बाओ र गेटाफेले भने 1-1 को बराबरी खेल्दै अङ्क बाँडेका छन्। जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। विकासको गतिलाई तीव्रता दिने प्रधानमन्त्री ओलीको प्रतिबद्धता, योजनाबद्ध विकासका लागि जनशक्ति प्रक्षेपण आवश्यक रहेको भनाइ। संघीय संसदको शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गतको उपसमितिले राष्ट्रिय चिकित्सा शिक्षा विधेयकमाथिको दफावार छलफल सक्यो। डाक्टर केसीसँग भएका सहमति कार्यान्वयन गर्न सरकारलाई सांसदहरूको आग्रह। सीमा क्षेत्रको प्रयोग गर्दै अवैध तरिकाले अमेरिका प्रवेश गर्न खोज्नेलाई स्वदेश फिर्ता गर्ने मेक्सिको सरकारको घोषणा र सङ्कटालाई पराजित गर्दै आर्मी शहीद स्मारक ए डिभिजन लिगको शीर्ष स्थानमा उक्लियो। 3 स्टार र एनआरटी बीच प्रतिस्पर्धा जारी। हवस्, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी प्रिन्स र म अनिल बिदा माग्छौँ। नमस्कार।